नक्कली भुटानी शरणार्थी प्रकरणमा थुन्चेक बहस सकियो। आजै आदेश दिने अदालतको तयारी। आसपासमा सुरक्षाकर्मी तैनात। भ्रष्टाचार नियन्त्रणमा सरकारले ठोस कदम चालिसक्यो। राजनीति पनि अब सफा गर्नुपर्छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डेले एयरपोर्टको तार काट्दा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई क्यानले सोध्यो स्पष्टीकरण। कानुनी कारबाहीको चेतावनी। एयरपोर्टको तारबार भत्काए बापत बालेनलाई क्यानले तिराउन सक्छ 50,000 रुपैयाँ जरिवाना। आदि पुरुषको विवादित अंश नहटाएसम्म सबै भारतीय फिल्म रोकौं भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पत्र। पार्टीको समर्थन पाएपछि टिकिरहन्छु भन्ने नसोच्न प्रधानमन्त्री प्रचण्डलाई कंग्रेस सांसदहरूको चेतावनी। आयोगले समयानुकूल पाठ्यक्रम तथा परीक्षण विधिमा सुधार गर्नुपर्ने उपराष्ट्रपति रामसाय प्रसाद यादवको टिप्पणी। हुँदै नभएको स्थानको नाममा पनि सरकारले बजेट विनियोजन गर्ने गैर जिम्मेवार काम गरेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमको जिकिर। बजेट सच्याएर ल्याउन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको माग। जनगणनामा पुन मगरलाई छुट्टै जातिको रूपमा राख्नु गलत भयो, सच्याउँछौं भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। जातिहरूलाई फुटाएर देशको हित नहुने धारणा। पार्टी र नेताहरू नसचिएसम्म देश विकास सम्भव नरहेको गृहमन्त्री श्रेष्ठको भनाई। बजेट ल्याइएको होइन लुटिएको हो भन्दै जनमत पार्टीका अध्यक्ष सीके राउतको आरोप। बजेट वर्गीय क्षेत्रीय र लैङ्गिक उत्पीडनको अन्त्य हुने गरी आउनुपर्ने सांसद देवेन्द्र पौडेलको भनाई। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै कुन कुन सांसदले के विषय उठाए यसको बारेमा पुरै जानकारी। मधेसका मुख्यमन्त्रीलाई शंकाको सुविधा दिएर विश्वासको मत दिएको नेकपा एमालेका मध्य प्रदेश इन्चार्ज योगेश कुमार भट्टराईको भनाई। सुनवाई समितिबाट प्रधान न्यायाधीशका लागि कार्कीको नाम सर्वसम्मतिले अनुमोदन। छोटो समयका लागि देशको प्रधान न्यायाधीश बन्दै हरिकृष्ण कार्की। हपहपी गर्मीले पश्चिम तराईको जनजीवन प्रभावित। रूपन्देहीको तापक्रम 42 डिग्री पुग्यो। नयाँ संसद भवनको साजसज्जामा 2 अर्ब 34 करोड रुपैयाँ खर्च गरिँदै। सहकर्मी महिला प्रहरीलाई दुर्व्यवहार गरेको आरोपमा एसएसपी पाल निलम्बित। कुवेतमा रहेको नेपाली दूतावासबाट पनि पुनः श्रम स्वीकृति लिन सकिने। 10 महिनामा बङ्गलादेशको व्यापार घाटा 43% घट्यो। बिपरजोय समुद्री आँधी भारतको गुजरात पुग्यो। तीव्र हावासहित ठूलो वर्षा र चितवनमा अलपत्र परेको क्रिकेट रङ्गशाला निर्माणका लागि 5 करोड रुपैयाँ विनियोजन। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुन्चेक बहस सकिएको अदालतले आज नै आदेश दिने प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणको थुन्चेकको बहस सकिएको छ। सो प्रकरणमा 5 जना सरकारी वकिल र जारीकर्ता समेत गरी 7 जनाले जवाफी बहस पनि गरेका छन्। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा थुन्चेक बहस सकिएसँगै आजै थुन्चेक आदेशको तयारी छ। न्यायाधीशले प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा छाड्ने वा रिहा गर्ने आदेश गर्ने जनाइएको छ। आजै थुन्चेक आदेश आउन सक्ने भएकाले अदालतमा सुरक्षाको अवस्था बढाइएको छ। बाक्लो मात्रामा सुरक्षा कर्मी खटाइएको छ भने जिल्ला अदालतमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। अहिले अगाडिको मेन गेट बन्द गरिएको छ भने काम भएका लागि चेक जाँच गरेर भित्र छिराउँदैछन् र अरूलाई बाहिर निकालिएको छ। यो प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, सचिव टेक नारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई लगायतका 18 जनालाई पक्राउ गरी हिरासतमा राखेको जनाइएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेता र राजनैतिक दल नबदलिए देश बदल्न सम्भव नभएको बताउनु भएको छ। नवनारी पत्रिकाको वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले पद भन्ने कुरा जिम्मेवारी मात्रै भएको बताउनु भएको हो। उहाँले भन्नुभएको छ अहिले राजनीतिलाई सफा गर्ने र राजनैतिक नेतृत्व र पार्टीलाई रूपान्तरण गरेर सामाजिक आर्थिक रूपान्तरणको काम गर्ने सरकारको लक्ष्य छ। अहिले सरकार त्यही दिशामा केन्द्रित रहेको छ। उपप्रधानमन्त्री श्रेष्ठले भन्नुभयो भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सरकारको एक सूत्रीय एजेन्डा रहेको उहाँले बताउनुभयो। भ्रष्टाचार नियन्त्रणका लागि अहिले ठोस कदम चालेको गृहमन्त्री श्रेष्ठको जिकिर छ। उहाँले विकासको प्रक्रियालाई अगाडि बढाउँदै सुशासनको अरू आयाममा पनि हात हालेको बताउनु भएको छ। दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले 7 दिन स्पष्टीकरण सोधेको छ। प्राधिकरणले विमानस्थल क्षेत्रको जग्गामा लगाइएको तारबार महानगरका प्रमुख मेयर शाहको निर्देशनमा भत्काएपछि प्राधिकरणले मेयर शाहलाई 7 दिने लिखित स्पष्टीकरण सोधेको हो। आज क्यानले एक सूचना निकालेर 7 दिने स्पष्टीकरण सोधेको हो। क्यानका महानिर्देशक प्रदीप अधिकारीले काठमाडौँ महानगरपालिकालाई स्पष्टीकरण सोधेको बताउनुभयो। महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेले हिजो प्राधिकरणलाई कुनै जानकारी नदिई फेन्सिङ तार काटेका थिए। प्राधिकरणलाई कुनै जानकारी र सूचना नदी फेन्सिङ तारबार काट्न लाग्दा यस प्राधिकरणका कर्मचारीले यस्तो कार्य नगर्न अनुरोध गरेको थियो, तर सो कुरालाई अटेर गरी जबरजस्ती कानुन विपरीतको कार्य गराएको र सो सम्बन्धी पत्र माग गरेको थियो। नगर प्रमुखको आदेश बमोजिम यो कार्य गरेको हो, त्यही सोध्न जानुस् पनि जवाफ आएको थियो। आएकाले नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 7 को कसुरमा नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 25(1) बमोजिम सजाय किन नगर्ने भन्दै यो पत्र प्राप्त भएको मितिले 7 दिन भित्र लिखित स्पष्टीकरण पेश गर्नु प्राधिकरणको पत्रमा उल्लेख गरिएको छ। यसै बीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाको नागरिक उड्डयन प्राधिकरण क्यानको विमानस्थल क्षेत्रको जग्गामा लगायतको तारबार भत्काएपछि विवाद उत्कर्षमा पुगेको छ। क्यानले के आधारमा तारबार भत्काएको हो भनेर महानगरलाई स्पष्टीकरण सोधेको थियो। क्यानले निकालेको सूचनामा 7 दिने स्पष्टीकरण सोधिएको छ, जसको जवाफमा महानगरपालिकाका मेयर बालेन शाहले आदेश बमोजिम उक्त कार्य गरेको बताउनुभयो। क्यानले ऐन अनुसार किन कारबाही नगर्ने भनेर स्पष्टीकरण सोधेको छ। उसले नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 7 को कसुरमा ऐनले दफा 25(1) बमोजिम सजाय किन नगर्ने भनेर प्रश्न समेत गरेको छ, जुन दफामा 50,000 रुपैयाँसम्म जरिवाना गर्न सकिने व्यवस्था रहेको जनाइएको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यो काम कारबाहीप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भारतीय फिल्म आदि पुरुषमा समावेश जानकी भारतकी छोरी हुन् भन्ने आपत्तिजनक अंश हटाउन पहल गर्न आग्रह गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र लेख्नु भएको छ। उक्त फिल्म यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठालो प्रहार भई अपूरणीय क्षति हुने पत्रमा उल्लेख छ। नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले सङ्घ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको जिम्मेवारी गर्ने संरक्षण तोकेको उल्लेख गर्दै बालेनले उक्त फिल्मबाट नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको हुँदा महानगरको गम्भीर ध्यान आकर्षण भएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्रको प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा प्रदर्शन हुन दिने हो भनी त्यसले भ्रामक तथ्य स्थापित गर्ने तर्क पनि बालेनले गर्नु भएको छ। यसका लागि सरकारले भारतसँग कूटनीतिक पहल मार्फत गरी उक्त फिल्मको आपत्तिजनक अंश हटाउने व्यवस्था मिलाउन आग्रह गर्नु भएको छ। उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म नेपालमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न निषेध गराउने व्यवस्था गर्न समेत उहाँले आग्रह मन्त्रालयलाई आग्रह गर्नु भएको छ। बिहिबार एक स्टाटस लेख्दै उहाँले 3 दिनभित्र उक्त संवाद नहटाए काठमाडौँ महानगरपालिकाभित्र भारतीय फिल्मको प्रदर्शनमा रोक लगाउने उल्लेख गर्नु भएको छ। नेपाली कांग्रेसका सांसद श्यामकुमार घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन आफूहरूको पनि भूमिका रहेको भन्दै सो भूमिकाको अवमूल्यन नगर्न चेतावनी दिनुभयो। प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा बोल्दै सांसद घिमिरेले प्रधानमन्त्री दाहाललाई प्रधानमन्त्री बनाउन आफूहरूले दिएको मतको ख्याल गर्न आग्रह गर्नुभयो। उहाँले प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारबाट अपेक्षा गरे अनुरूपको बजेट आउन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा बजेट विनियोजन गराउन मन्त्रालय कुद्दा जुत्ताको तलुवा खिए पनि हात लागि शून्य भएको बताउनु भयो। उहाँले पार्टीको समर्थन पाएर मात्र प्रधानमन्त्रीमा टिकिरहन्छु भन्ने नसोच्न प्रधानमन्त्री दाहाललाई चेतावनी पनि दिनुभएको छ। उहाँले मुलुकको बजेटमा सांसदहरूको पनि अधिकार रहेको उल्लेख गर्नुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले बौद्धिक जनशक्तिलाई आफ्नै मुलुकको सेवामा लगाउनका लागि आयोगले समयानुकूल पाठ्यक्रम तथा परीक्षण विधिमा सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ। लोकसेवा आयोगको 73औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय नेपालबाट बौद्धिक जनशक्ति विदेश पलायन भइरहेको भन्दै त्यस्तो जनशक्तिलाई नेपालमा नै सेवा गर्न प्रेरित गर्न लोकसेवा आयोगले भूमिका खेल्नुपर्ने बताउनु भयो। उहाँले लोकसेवा आयोगले सधैँ वर्तमान पुस्ताप्रति न्याय र भविष्यका पुस्ताप्रति आशा र भरोसाको केन्द्रका रूपमा आफ्नो कर्तव्य, दायित्व र जिम्मेवारी निर्वाह गर्न सक्नुपर्ने बताउनु भएको छ। उहाँले कर्मचारी भर्ना छनौट समग्र प्रशासन संयन्त्रको जग रहेको भन्दै आयोगले गलत भर्ना नीति र प्रक्रियालाई निरुत्साहित गर्न आवश्यक रहेको पनि बताउनु भयो। उहाँले कर्मचारी छनौट भर्ना प्रक्रियाको परीक्षण विधिहरूमा समय सापेक्ष सुधार गर्न जरुरी रहेको पनि उल्लेख गर्नु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले हुँदै नभएको स्थानको नाममा पनि सरकारले बजेट विनियोजन गर्ने गैर जिम्मेवार काम गरेको भन्दै आपत्ति जनाउनु भएको छ। काठमाडौँमा वडा नम्बर 35 बनेर हुँदै नभएको वडाको नाममा पनि बजेट विनियोजन गरेको उल्लेख गर्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। प्रतिनिधि सभा बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको विनियोजन शीर्षक माथिको छलफलमा भाग लिँदै सांसद गौतमले हुँदै नभएको ठाउँमा बजेट विनियोजन गर्ने र प्रिन्ट मिस्टेक बनेर सरकारले जवाफ दिने काम गरेकोमा आफूलाई पटक्कै चित्त नबुझेको बताउनुभयो। उहाँले बजेट पहुँचको आधारमा मात्र विनियोजन गरिएको, भौतिक पूर्वाधारको विकास गर्दा प्राकृतिक सौन्दर्यको ध्यान दिन नसकेको तर्फ पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बजेट सच्याएर ल्याउन सरकारसँग माग गर्नुभयो। बजेट सच्याएर नल्याए जनताले नमान्ने र संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले बजेट सच्याएर ल्याउने काम सत्ता पक्षले गरी एउटा राम्रो परम्पराको सुरुवात पनि हुने र संसदको पनि गरिमा बढ्ने बताउनुभयो। अध्यक्ष लिङ्गदेनले बजेटमा सत्ता पक्षभित्र रुवावासीको अवस्था रहेको देखिनु विडम्बनापूर्ण रहेको समेत बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय जनगणनामा पुन मगरलाई छुट्टै जातिको रूपमा राखिएको कुरालाई सच्याइने बताउनु भएको छ। नेपाल मगर संघले भूम्या पर्वको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय जनगणना 2078 पुन मगरलाई छुट्टै जातिको रूपमा राखेर त्रुटि गरिएको कुरालाई सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पुन मगर लगायतका अन्य जनजातिहरूलाई राष्ट्रिय जनगणनामा छुट्याउने काम भएको बारेमा आफूलाई जानकारी नभएको भन्दै गुनासो आएसँगै तथ्याङ्क विभागलाई निर्देशन दिइसकेको बताउनु भयो। उहाँले जातिहरूलाई फुटाएर देशको हित नहुने बताउनुभयो। उहाँले त्रुटि सच्याउने प्रक्रिया अगाडि बढिसकेको पनि उल्लेख गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक पार्टी र नेताहरू नसचिएसम्म देश विकास सम्भव नरहेको बताउनुभयो। ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अपेक्षा गरे अनुसार देशमा समृद्धि आउन नसकेको बताउनुभयो। उहाँले देशको विकास हुन नसक्दा आम जनता निराश रहेको भन्दै जिम्मेवारीका साथ राजनीतिक दलहरूले आफ्नो कार्यभाग निभाउनु पर्ने बताउनु भएको छ। गृहमन्त्री श्रेष्ठले देश बदल्नका लागि सबैभन्दा पहिला राजनीतिक पार्टी र नेताहरूले नै आफूलाई सच्याउन जरुरी रहेको बताउनुभयो। राजनीतिलाई सफा गर्ने र राजनीतिक नेतृत्व र पार्टीहरू रूपान्तरण गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नु आवश्यक रहेको पनि उहाँले बताउनुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले आर्थिक वर्ष 2080-81 को बजेट ल्याइएको नभई लुटिएको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै अध्यक्ष राउतले बजेट बनाएर ल्याइएको नभई लुटिएको बताउनुभयो। उहाँले बैंक लुटी जसरी 4 यारहरूले बजेट लुटेको र अँध्यारो कोठामा गएर भागभण्डा गरेको बताउनुभयो। सरकारको लुट्ने क्रम जारी रहेको उहाँको भनाइ छ। अध्यक्ष राउतले बजेटको सम्बन्धमा दिएका कुनै पनि सुझावहरू कार्यान्वयन नहुने गरेको पनि बताउनुभयो। उहाँले 1 महिना बहस हुँदा पनि बजेटमा कमा र फुल स्टप समेत परिवर्तन नहुने गरेको भन्दै यसो हुनु संसद र सांसदहरूको निरीहता रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले वर्गीय, क्षेत्रीय र लिङ्गीय उत्पीडनको अन्त्य हुने गरी बजेट आउनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा बोल्दै सांसद पौडेलले बजेट सबै क्षेत्रमा समान रूपमा आउनुपर्ने बताउनुभयो। उहाँले आफूहरू वर्गीय, क्षेत्रीय, लिङ्गीय उत्पीडनको अन्त्य हुने गरी राज्यको अग्रगामी पुनर्संरचना गर्नुपर्ने पक्षमा रहेको भन्दै त्यस्ता उत्पीडनको अन्त्य हुने गरी बजेट आउनुपर्ने बताउनुभयो। मन्त्रीले 2-4 वटा बजेट हाल्नु स्वाभाविक भए पनि देख्न र हेर्न नसक्ने गरी एकै क्षेत्रमा मात्र बजेट हाल्नु नहुने बताउनुभयो। बजेटले कुनै पनि क्षेत्रका जनतालाई अन्यायमा गर्न नहुने बताउनु भएको छ। उहाँले पुरानो व्यवस्था नफर्कने भन्दै अहिलेको प्रणालीलाई आक्रमण नगर्न आग्रह गर्नुभयो। वर्तमान राज्य प्रणालीमाथि आक्रमण गर्नु संविधान विपरीत हुने उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा सदस्यहरूले प्रतिनिधि सभा बैठकको शून्य समयमा समसामयिक विषय र आफ्नो निर्वाचन क्षेत्रसँग सम्बन्धित विषयहरूमा आफ्ना धारणा राखेका छन्। त्यस्तै आफ्नो क्षेत्रको विकास निर्माणका काम सम्बन्धी पनि सदस्यहरूले बोलेका छन्। प्रतिनिधि सभा सदस्य अजय कुमार चौरासियाले नागरिकता विहीनलाई अविलम्ब नागरिकता दिन सरकारसँग माग गर्नुभयो। उहाँले नागरिकता नहुँदा नागरिकता विहीनहरूलाई जीवनयापनमा समस्या भएको बताउनुभयो। प्रतिनिधि सभा सदस्य अनिता देवीले देशमा दाइजो र घरेलु हिंसाको समस्या बढिरहेको भन्दै समस्या समाधानमा सरकारले ध्यान दिनु पर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य अनिसा नेपालीले आगामी आर्थिक वर्षका लागि छुट्याइएको बजेट असमान र संवेदनहीन भएको बताउनुभयो। सबै जिल्लामा समान व्यवहार गर्नुपर्ने भए पनि यसपटक 3 जिल्लाका लागि मात्रै विनियोजन भएको बताउनुभयो। प्रतिनिधि सभा सदस्य अमरबहादुर थापाले विद्यालयका लेखापाल र कार्यालय सहयोगीहरू आन्दोलित रहेको भन्दै उनीहरूको माग सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले सहकारीबाट ठगिएका नागरिकहरू पनि आन्दोलन गरिरहेको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा सदस्य अमरबहादुर
थापाले विद्यालयका लेखापाल र कार्यालय सहयोगीहरू आन्दोलित रहेको भन्दै उनीहरूको माग सम्बोधन गर्न माग गर्नुभयो। सहकारीबाट ठगिएका नागरिकहरू पनि आन्दोलित रहेको भन्दै यसतर्फ सरकारको उहाँले ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य अमरबहादुर रायमाझीले विद्यालय कर्मचारीको समस्या यथाशीघ्र समस्या समाधान गर्न सरकारसँग माग गर्नुभयो। त्यस्तै अर्की सांसद अमृता देवी अग्रहरीले मधेसका कपिलवस्तु, रूपन्देही र नवलपरासीमा दैनिक 5 घण्टा लोड सेडिङ हुने गरेको भन्दै यसले जनजीवन प्रभावित हुने गरेको बताउनुभयो। प्रतिनिधि सभा सदस्य अशोक कुमार चौधरीले थारू समुदायको ऐतिहासिक पुरातात्विक जन्मदेखि मृत्युसम्म चाहिने डिवार ग्राम थानहरू सूचीकृत गर्न माग गर्नुभयो। उहाँले थारू कला, संस्कृति, पर्यावरण क्षेत्रको विकास गर्न सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य असीम शाहले काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर सही गरेको बताउनुभयो। उहाँले भारतले नेपालको स्वाभिमान र सार्वभौमिक अस्तित्वमाथि निरन्तर आक्रमण गरिरहेको पनि बताउनुभयो। प्रतिनिधि सभा सदस्य एकनाथ ढकालले नेपाल भ्रमणमा आउने बुद्धिस्ट भिक्षुणीलाई विमानस्थलमा अपमानजनक व्यवहार हुने गरेको गुनासो आएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले भिक्षुणीलाई विमानस्थलमा फास्ट ट्र्याकको व्यवस्था गर्न माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य गणेश पराजुलीले किसानहरूका लागि मल बिउ सहज रूपमा उपलब्ध गराउन र लम्पी स्किन रोग नियन्त्रणको प्रयास गर्न सरकारसँग माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य चित्रबहादुर केसीले नक्कली उठानी शरणार्थी प्रकरणमा दोषीलाई मुकाउन 120 जना वकिलहरू लागि परेको भन्दै दोषी उप निष्पक्ष छानबिन गर्न माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य ज्वाला कुमारी शाहले मधेसमा तापक्रम वृद्धिका कारण पानीको मुहान सुकेको भन्दै तराईमा पनि पानी, बत्ती र सिँचाइको व्यवस्था गर्न माग गर्नुभयो। उहाँले गुणस्तरीय शिक्षा र शिक्षकको दरबन्दीको व्यवस्था मिलाउन किन ढिलाइ गरेको पनि सरकारलाई प्रश्न समेत गर्नुभयो। नेकपा एमालेका मध्य प्रदेश इन्चार्ज योगेश कुमार भट्टराईले मधेसका मुख्यमन्त्रीलाई शङ्काको सुविधा दिएर विश्वासको मत दिएको बताउनु भएको छ। एमाले मधेस प्रदेशको इन्चार्जको जिम्मेवारी दिएपछि पहिलोपटक जनकपुर धाम पुग्नुभएका एमाले सचिव समेत रहनुभएका भट्टराईले शङ्काको सुविधाकै आधारमा एमाले मधेस सरकारलाई विश्वासको मत दिएको बताउनुभयो। मधेस सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षणमा मानवीय सूचाङ्कमा सबैभन्दा पछाडि परेको प्रदेश रहेकाले विकासको खाँचो रहेको बताउनुभयो। उहाँले प्रदेशको नामाकरणका लागि कोही पनि विरोधी बन्न नहुने बताउनुभयो। उहाँले देश प्रदेशमा विकासमा कुनै अवरोध नहुने स्पष्ट पार्नु भएको छ। सचिव भट्टराईले नागरिकता समस्या समाधान गर्नका लागि फेरि नयाँ विधेयक नै ल्याउनु पर्ने स्पष्ट पार्नुभयो। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीलाई सर्वसम्मतिले अनुमोदन गरेको छ। शुक्रबार बसेको सुनवाई समितिको बैठकले कार्कीलाई सर्वसम्मतिले प्रधान न्यायाधीशमा अनुमोदन गरेको हो। बैठक सकिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जवराले कार्कीलाई सर्वसम्मतिले अनुमोदन गरेको बताउनुभयो। उहाँले भन्नुभयो, संवैधानिक परिषदद्वारा प्रधान न्यायाधीशमा प्रस्तावित श्री हरिकृष्ण कार्कीको नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम सर्वसम्मतिले अनुमोदन भएको जानकारी गराउँछु उहाँले भन्नुभएको छ। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीसँग कार्ययोजना लिएको थियो भने शुक्रबार प्रश्नोत्तर गरेको थियो। कार्कीले सर्वोच्च अदालतमा साउनको 20 गतेसम्म मात्र नेतृत्व गर्नुहुनेछ। सुनवाई समितिबाट नाम अनुमोदन भएपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। गत असोजदेखि कार्की कायम प्रधान न्यायाधीशको जिम्मेवारी तोकिरहनु भएको छ। पश्चिम तराईमा केही दिन यता दिनहुँ बढेको गर्मीले जनजीवन प्रभावित छ। बढ्दो गर्मीसँगै चलेको तातो हावाले जनजीवन थप कष्टकर बनेको जनाइएको छ। लुम्बिनी प्रदेशमा रहेका 6 तराईका जिल्लामध्ये पश्चिम नवलपरासी, रूपन्देही र कपिलवस्तु आसपासमा अन्य क्षेत्रमा भन्दा बढी तापक्रम छ। बिहिबार सबभन्दा धेरै अधिकतम तापक्रम रूपन्देहीको भैरवमा 43.3 डिग्री सेल्सियस मापन भएको थियो भने बाँकेको नेपालगञ्जमा 41, ताङको घोराईमा 38.1 सेल्सियस मापन भएको जनाइएको छ। रूपन्देहीको तापक्रम 42 डिग्री सेल्सियस आज मापन भएको छ। उच्च तापमान र बढ्दो गर्मीका कारण बजार तथा ग्रामीण क्षेत्र सुनसान छन् भने स्थानीयको दैनिकी पनि प्रभावित बनेको छ। खेतबारीमा लगाइएका बाली नाली चर्को घामले सुक्न थालेका छन्। गर्मी सँगसँगै पानी नपर्दा वर्षे पानीमा आश्रित किसानले खेतमा धानको ब्याड समेत राख्न नपाएको, धेरैले जेनतेन गरी राखेको ब्याड पनि सुक्न थालेको जनाइएको छ। सरकारले सिंहदरबारमा बनाइरहेको संघीय संसद भवनको इन्टेरियरका लागि 2,34,54,90,000 रुपैयाँको ठेक्का लगाउने भएको छ। केसी श्याम सुन्दर बानिया जेभीले संसद भवनको इन्टेरियर सहितको कन्फरेन्स र सेक्युरिटी सिस्टमको ठेक्का पाउन लागेको हो। गएको पुसमा भएको बोलपत्र अनुसार संयुक्त उपक्रमको कम्पनीले संसद भवनको इन्टेरियर सजाउने गर्नेदेखि टेबल, कुर्सी, सोफा सहितका फर्निचर तथा अडियो, भिडियो र सेक्युरिटी सिस्टम जोड्ने पक्का भएको उल्लेख छ। शहर विकास तथा भवन निर्माण विभाग अन्तर्गतको विशेष भवन निर्माण
आयोजनाका निर्देशक माछा काजी महर्जन र यो ठेक्का अन्तर्गत संसद भवन भित्रको साजसज्जादेखि साउन्ड तथा सेक्युरिटी प्रणालीको सफ्टवेयर र हार्डवेयरको जडानको काम हुने जनाइएको छ। यसअघि भवन बनाउन मात्र गरी ठेक्का लगाइएको थियो। इन्टेरियरको काम सक्न करिब 1 वर्ष र अन्य सिस्टम जडानका लागि 6 वर्ष महिना जति समय लाग्ने अनुमान रहेको छ। गृह मन्त्रालयले वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी योग बहादुर पाललाई 6 महिनाका लागि निलम्बन गरेको छ। सहकर्मी महिला प्रहरीलाई दुर्व्यवहार गरेको आरोपमा प्रहरीले पाललाई निलम्बन गर्न प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयलाई सिफारिस गरेको थियो। महेन्द्रनगरमा रहेको प्रादेशिक प्रहरी कार्यालयमा कार्यरत एक महिला प्रहरीले पालले आफूलाई दुर्व्यवहार गरेको भन्दै उजुरी दिएकी थिइन्। उजुरी लगत्तै पाललाई प्रहरी प्रधान कार्यालय बोलाएर छानबिन सुरु गरेको र छानबिन समितिको सिफारिसका आधारमा 6 महिनाका लागि निलम्बन गरेको प्रहरी प्रवक्ता कुबेर कडायतले जानकारी दिनुभयो। कुवेतमा रहेको नेपाली दूतावासले पनि पुनः श्रम स्वीकृति सेवा सुरु गरेको छ। कुवेतमा काम गरिरहेका श्रमिकहरूले शुक्रबारदेखि आफ्नो श्रम स्वीकृति दूतावासबाट नवीकरण गर्न सक्ने त्यहाँ रहेको नेपाली दूतावासले जनाएको छ। कुवेतमा काम गरिरहेका नेपाली घरेलु श्रमिकहरूले पनि दूतावासबाट पुनः श्रम स्वीकृति लिने गरेका छन्। श्रम स्वीकृति प्रदान दूतावासले गर्ने भए पनि आवेदन भने अनलाइन मार्फत नै दिनुपर्छ र सबै प्रक्रिया पुर्याएर आवेदन दिन आएमा अनलाइन मार्फत नै श्रमिकले श्रमिक कोड स्वीकृत गर्नुपर्ने हुन्छ। श्रम स्वीकृति दूतावासले गर्ने भए पनि आवेदन भने अनलाइन मार्फत नै दिनुपर्छ र सबै प्रक्रिया पुर्याएर आवेदन दिएमा अनलाइन मार्फत नै श्रम स्वीकृति पाइन्छ। दूतावासबाट श्रम स्वीकृति लिन राहदानीको प्रतिलिपि, कुवेतको आवासीय भिजा, सिभिल आइडीको प्रतिलिपि, यसअघि श्रम स्वीकृति लिँदाको कम्पनी र अहिले कार्यरत कम्पनी फरक भएमा अहिले काम गरिरहेको कम्पनीसँग गरिएको करार, सम्झौता पत्र, सवारी चालकहरूको हकमा कुवेतबाट जारी भएको सवारी चालक अनुमति पत्र पनि पेश गर्नुपर्ने जनाइएको छ। सन् 2022-23 को जुलाईदेखि सन् 2023 को जुनसम्मको पहिलो 10 महिनामा बङ्गलादेशको व्यापार घाटा 43.21% घटेर 15 अर्ब 73 करोड अमेरिकी डलरमा झरेको त्यहाँको केन्द्रीय बैंकको पछिल्लो तथ्याङ्कले देखाएको छ। बङ्गलादेश बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जुलाई अप्रिलमा अवधिमा बङ्गलादेशको आयातमा भुक्तानी 14.40% ले वृद्धि भई 58 अर्ब 78 करोड अमेरिकी डलर पुगेको जनाइएको छ। गएको वर्षमा जुलाई अप्रिल अवधिमा बङ्गलादेशको निर्यात आय र आयात भुक्तानीको अन्तर 27 अर्ब 7 करोड अमेरिकी डलर रहेको तथ्याङ्कले देखाएको जनाइएको छ। अरब सागरबाट आएको शक्तिशाली समुद्री आँधी बिपरजोय भारतको उत्तर पश्चिम गुजरात पुगेको छ। हिजो बेलुका आँधी भारतको गुजरात र पाकिस्तानको सिन्ध प्रान्त नजिक पुगेको जनाइएको छ। आँधीका कारण गुजरातका द्वारका, जामनगर, त्यस्तै गरी मोरबी, राजकोट लगायतका धेरै जिल्लामा ठूलो वर्षा र तीव्र गतिमा हावा चलेको उल्लेख छ। गुजरातका राहत आयुक्त आलोक पाण्डेले समुद्री आँधीको केही गति घटेको बताएको बीबीसी हिन्दीले जनाएको छ। आँधीले पुर्याएको क्षतिको विवरण आउन बाँकी छ। पाकिस्तानको विपद व्यवस्थापन निकायले पनि आँधीका कारण कराँचीदेखि भारतको गुजरातसम्मको समुद्रमा अग्ला छाला आउन सक्ने चेतावनी दिएको छ। त्यस्तै मुम्बईका तटीय क्षेत्रमा जान मानिसहरूलाई रोक लगाइएको छ। भारत तथा पाकिस्तानका विभिन्न ठाउँबाट 1,70,000 जना भन्दा धेरै मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। मङ्गला भाषामा बिपरजोयको अर्थ प्रकोप भन्ने हुन्छ। भारतमा ठूलो वर्षाका कारण यो हप्ता कम्तीमा 7 जनाको ज्यान गएको छ। बागमती प्रदेश सरकारले चितवनमा अलपत्र अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेट रङ्गशाला निर्माणका लागि 5 करोड रकम विनियोजन गरेको जनाइएको छ। धर्म सुन्तली फाउन्डेसनले निर्माण गरेर हाल स्थगित रहेको रङ्गशाला निर्माणका लागि बागमती प्रदेश सरकारले 5 करोड रुपैयाँ बजेट विनियोजन गरेको हो। प्रदेश सभामा भएको बजेट भाषण मार्फत बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले आगामी आर्थिक वर्षमा प्रदेश सरकारले रङ्गशाला निर्माणका लागि 5 करोड विनियोजन गरेको उहाँले जानकारी गराउनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।